सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। आजको दिन फेरि प्रभुले दिनुभएको छ, प्रभुलाई धन्यवाद छ। जसरी एउटा मुख छ हाम्रो खानको लागि, शरीरको लागि भने हाम्रो आत्माको लागि खानको लागि चाहिँ यो कान खोल्नुपर्छ। यो कानबाट हामीले खानुपर्छ। अनि हामीलाई यो दुईटा कान दिएको छ परमेश्वरले। दुईटा कान दिँदाखेरि चाहिँ अनि असल कुरो सञ्चय गरेर राख्नु र खराब कुरोलाई फ्याल्नु। जसरी हामीलाई खाएर जब हाम्रो शरीरमा लाग्छ त्यस पछाडि एनर्जी हाम्रो भित्र रहन्छ र जुन कुरो बाहिर निक्लिनु पर्ने हो, निष्कासन हुनुपर्ने हो, हाम्रो मलद्वारबाट भएर बाहिर निस्किन्छ, जुन हामी टोयलेट भन्छौँ है। त्यस्तै गरी हामीले वचन चाहिँ हामी विश्वासमा अगाडि बढ्नको लागि चाहिँ हाम्रो कानमा यानि कि कानले सुन्नुपर्छ। भनाइको अर्थ सबैको कान छ हैन, सबैको कान छ र पनि परमेश्वरको जिउँदो जीवित वचनले घरिघरि भन्छ जसको कान छ त्यसले सुनोस्। कान त धेरैको छ है, यो संसारमा थुप्रैजना सबैको कान नहुने मान्छे त छैन, तर पनि प्रभुको वचनले भन्छ जसको कान छ त्यसले सुनोस्। यो कुरा रहस्य कुरा चाहिँ के छ भनेदेखि प्रिय मण्डली हामीले बुझ्नुपर्ने आत्माको कुरा छ। यो हृदयले हाम्रो परमेश्वरको वचनलाई है खानको निम्ति, सञ्चय गर्नको लागि, पवित्रतामा बढ्नको लागि अनि पवित्र भएर अगाडि जिउनको लागि र यसको लागि चाहिँ कानबाटै खानुपर्ने हुन्छ। अनि यो कान चाहिँ सुन्नको लागि, यो परमेश्वरको आवाजलाई ध्यानसँग सुन्नको लागि चाहिँ हृदयको कान खोल्नुपर्छ। जब हृदयमा कान छ त्यसै कारणले प्रभुले भन्नुभएको हृदयको कुरा, यो प्राण, यहाँनिर परमेश्वरले आत्माको कुरा बताउँदै हुनुहुन्छ कि जसको चाहिँ आत्माले तिर्खाएको छ उसले चाहिँ खोलोस् है, उसले चाहिँ कान खोलोस्। अनि कानबाट भएर नै भित्र हृदयमा आउँछ। त्यही भएर प्रभुको वचनले जे सुन्छ त्यसैबाट विश्वास आउँछ है। त्यसै कारणले गर्दाखेरि हामीले सुनेर चाहिँ विश्वासमा हामी अगाडि बढ्न सक्छौँ। मत्तीको पुस्तक 5 अध्यायको 3 पदले यसरी बताउँछ प्रभुको वचनले, धन्य, प्रभुले भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। हालेलुया। म भित्र केही पनि छैन, परमेश्वरलाई मनपर्ने खालको केही पनि छैन, परमेश्वरलाई दिने केही पनि छैन, म यस्तो खालको गरिब हो, म चाहिँ अब मर्न मात्रै बाँकी छ, मसँग केही छैन, अब म यस्तो गरिब हुँ, म परमेश्वरलाई केही दिन म नसक्ने त्यो खालको व्यक्ति भएको छु। त्यो खालको चरित्र भएको व्यक्तिलाई प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, त्यो मानिस चाहिँ त्यो धन्यको मानिस हो भनेर, जसको चाहिँ आत्मामा दीन छ, आत्मामा गरिब छ, आत्मामा एकदमै कमजोर छ, कमजोर उसले महसुस गर्दैछ कि म एकदमै परमेश्वरको चरित्र नभएको, म एकदमै कमजोर भएको, मलाई शैतानले एकदमै हेपेको, म पेलिएको, ममा एउटै पनि परमेश्वरको पवित्र आत्माको फल नभएको म त्यो खालको व्यक्ति हो। त्यसै कारणले गर्दाखेरि आत्मामा आशिषित हुन चाहने व्यक्तिले चाहिँ सधैँ आफू गरिब भएर दैनिक प्रार्थना र दैनिक वचन, स्तुति, प्रशंसा हरेक समयमा यस प्रकारले चाहिँ हामी आत्मामा दीन हुनुपर्ने कुरा हुन्छ। लुकाको पुस्तक 23 अध्यायको 39 देखि लिएर 43 पदसम्म दुईजना डाकुहरू छन्, दुईजना अपराधीहरू छन्। दुईजना अपराधीमा यहाँ स्पष्टसँग के बताएको छ भनेदेखि एकजनाले चाहिँ अनि प्रभुलाई च्यालेन्ज गर्दैछ, तपाईँ परमेश्वर हुनुहुन्छ भने उत्रेर हामीलाई पनि बचाउनुहोस्, आफू पनि बाँच्नुहोस् भन्दैछ भनेदेखि अर्कोले चाहिँ हकारेर भन्दैछ कि हामी त आफ्नो पापको कारणले गर्दाखेरि हामी यहाँ क्रुसमा छौँ, तर उहाँ त धर्मी हुनुहुन्छ अनि उहाँलाई भन्दै हुनुहुन्छ तपाईँले मलाई पनि सम्झिनुहोस् तपाईँको राज्यमा भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्छ, आज नै म तिमीलाई भन्छु मसँग स्वर्गमा हुनेछौ। आमेन। आज परमेश्वरले यहाँ बताउन चाहेको चाहिँ के छ भनेदेखि त्यो खालको गरिब आज त्यहाँ क्रुसमा मर्दैछ, दुवैजना छ, अवस्था एउटै छ दुईटैको। हेर्नुहोस्, अवस्था एउटै छ, ऊ पनि क्रुसमा टाँगेको छ, प्रभु येशू ख्रीष्ट पनि क्रुसमा छ, दुईटा डाकुहरू, दुईटाको अवस्था पनि एउटै छ अनि टाँगिएको छ, मर्दैछ।
मर्दै गर्दा पनि एउटा डाकुले एउटाले भन्छ कि एउटा यस्तो घमण्ड छ त्यो व्यक्तिको जीवनमा कि परमेश्वर हो भने अहिले पनि उसले दोष लगाउँदैछ परमेश्वरलाई। तपाईँ परमेश्वर हो भनेदेखि तपाईँ आफूले पनि हामीलाई आफूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस् भनेर अहिलेसम्म परमेश्वरलाई चिन्नु सकेन उसले। त्यो चिन्नु नसकेको व्यक्तिको लागि स्वर्गको राज्यमा ठाउँ छैन। त्यसै कारणले त्यो अर्कोले चिन्यो उहाँ परमेश्वर हुनुहुँदो रहेछ, तपाईँको राज्यमा मलाई सम्झनुहोस् भन्दाखेरि यति मात्रै भन्दाखेरि, किनभने उसले यसो भनेको छ कि हामीले त पाप गर्यौँ, उसले पाप स्वीकार्यो, मसँग केही छैन, म त पापी हो, म चाहिँ यो क्रुसमा टाँगिने योग्यको हो मान्छे हो म। तर उहाँ होइन भन्दैछ, यानि कि उसले पुरै आफ्नो स्वीकार्यो कि म चाहिँ पापी हुँ, म चाहिँ अधर्मी हुँ। तर परमेश्वर तपाईँले मलाई सम्झिनुहोस् भनाइको अर्थ हाम्रो पापलाई हामी स्वीकार्छौँ भने त्यो आत्मालाई चाहिँ परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ यो राज्य चाहिँ यो स्वर्गको राज्य चाहिँ तिम्रो हो। आमेन। आज तपाईँ र म पनि जतिले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ के तपाईँ र मैले के हामीले पाप स्वीकारेर आएको होइन र? हामीले पनि पाप स्वीकारेर आएको नि। आज तपाईँ र म पनि त्यही पापी। आज प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई उहाँले बगाउनु भएको रगतले धोइएर पखालिएर अनि आज चाहिँ तपाईँ र मेरो लागि चाहिँ स्वर्गको स्थानमा स्वर्गीयको भागीदार बनेको व्यक्तिहरू हामी। आमेन। अनि तपाईँ र मेरो प्रार्थना सधैँ यसरी हुनुपर्छ, म केही काम नलाग्ने व्यक्तिलाई तपाईँले चुन्नु भएको हो, मसँग केही गुण नभएको व्यक्ति हो, तर तपाईँले मलाई चुन्नु भएको छ। आमेन। सधैँ हाम्रो पापलाई स्वीकार्दै येशूको रगत लिएर चाहिँ परमेश्वरको सामने हामी जान्छौँ भने हाम्रो प्रार्थना स्वीकार्य हुन्छ। येशूको रगत बिना हामी स्वीकार्य हुँदैनौँ। येशूलाई साइडमा लगाएर येशूलाई हामीले पन्छाएर हामी जान्छौँ भने हामी केही पनि परमेश्वरले हाम्रो सुनवाई गर्नुहुन्न। त्यसै कारणले हरेक दिन हामीलाई वचनको प्रकाश पाउनु छ भने र यदि हाम्रो प्रार्थना हाम्रो परमेश्वरले सुनिएको चाहनुहुन्छ भने आफूलाई दिन बनाउनु पर्ने हुन्छ, गरीब बनाउनु पर्ने हुन्छ। दुईजनाको कुरा जब प्रभुले बताउनु भयो, एकजनाले फरिसीहरूले शास्त्री फरिसीको एकजना व्यक्तिले भन्छ, प्रभु म त एकदमै धर्मी व्यक्ति हो, म त उपवास बस्ने मान्छे हो, दशांश दिने मान्छे हो। अर्कोले भन्छ पापी, म त पापी हो प्रभु, मसँग केही छैन, म त पापी हो। प्रभुले के भन्नुभयो, यो मान्छे चाहिँ लायकको छ, यो मान्छे चाहिँ धर्मी हो, जसले म पापी हो मेरो पाप स्वीकार्दैछ नि ऊ चाहिँ धर्मी। मत्तीको पुस्तक 5:10 जब तपाईँले पढ्नुहुन्छ नि, धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। दुई ठाउँमा हेर्नुहोस्, स्वर्गको राज्य तिनीहरूको भनेर ग्यारेन्टीको साथ यहाँ प्रभुले भन्नुभएको छ। यहाँनिर दुईटा अवस्थामा परमेश्वरले भन्नुभयो, एउटा आत्मामा दिन हुने जो चाहिँ म पापी हुँ भनेर स्वीकार छ आफैले, है म चाहिँ पापी हुँ भनेर पापलाई आफ्नो स्वीकार गर्छ भने त्यसको लागि स्वर्गको राज्य छ। अर्को चाहिँ स्वर्गको सुसमाचार प्रचार गर्ने, जो स्वर्गको राज्यको विषयमा बिउ छर्ने, स्वर्गको निम्ति काम गर्ने है व्यक्तिको लागि चाहिँ प्रभुले भन्नुभएको छ यो स्वर्गको राज्य पनि तिम्रै हो, तिम्रो पनि हो। अनि धन्य धार्मिकताको निम्ति सताउने भनेको त्यो अरू धार्मिकताको निम्ति होइन, तर स्वर्गको धार्मिकताको निम्ति, स्वर्गको कुराको निम्ति, स्वर्गको प्रचारको निम्ति, स्वर्गमा रहनु हुने परमेश्वरको निम्ति चाहिँ जो सताइन्छ, जो पेलिन्छ, जो मर्छ, त्यसको लागि चाहिँ स्वर्गको ठाउँ छ। आज तपाईँ र मैले पनि नम्र भएर यानि कि आँसु बगाएर जब हामी आत्मामा एकदम गहिरिन्छौँ अनि आफ्नो पापहरूलाई म त केही पनि होइन भनेर जब तपाईँले यो तपाईँले थाहा गर्नुहुन्छ नि, त्यति बेला तपाईँको आँखाबाट बराबर आँसु आउँछ। तपाईँ कति महान परमेश्वर,
नभएदेखि हामी घमण्डले भरिएको हुन्छ। यति घमण्डले भरिँदाखेरि आँसु कहिले आउँदैन प्रभुसँग प्रार्थना गर्दा। ओठे भक्ति हुन्छ, देखावटी हुन्छ। तपाईँ कहिले गम्भीर हुन सक्दैन। जब तपाईँ एकदमै आत्मामा दीन भएर प्रभु म केही पनि होइन, तपाईँ नै सब थोक हो भनेर जब हामी पुकार्छौँ अनि हामीलाई प्रभुसँग यति कुरा गर्नु मन लाग्छ, यति बात गर्नु मन लाग्छ, यति डुब्नु मन लाग्छ, उहाँ बिना केही पनि गर्नु मन लाग्दैन। त्यस्तो माया हुन्छ। त्यो प्रेमलाई तपाईँले बुझ्नु भएको छ। जब तपाईँ यस्तो थाहा गर्नुहुन्छ, तपाईँ यति नम्र हुन्छ अनि तपाईँको जीवन परिवर्तन हुन्छ अनि परमेश्वरले यति प्रकाशहरू दिन्छ। तपाईँले कल्पना गर्नु भएको छैन होला। आज यो कुरा प्रभुले बताउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ नम्र भएर हामी हिँड्छौँ। दोस्रो इतिहास 7 को 14ले पनि भन्छ, यदि मेरो आफ्नै प्रजाले आफैलाई नम्र पारेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने अनि तिनीहरूको प्रार्थना सुन्ने, उत्तर दिने, देशलाई निको पार्ने सबै कुरा उहाँले बताउनु भएको छ। त्यसैले आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी आत्मामा दीन भएर, गरिब भएर हामी परमेश्वरमा आउँ र परमेश्वरले तपाईँ र मलाई त्यो स्वर्गको राज्यको अधिकार दिनुहुनेछ। हामी आत्मामा दीन भएर हामी जिउनेछौँ र हामी स्वर्गको भागीदार बन्नेछौँ। आमेन।